कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश। मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला र म हुँ पवन। आज कार्तिक महिनाको 5औं शुक्रबार। नेपालीहरूको महान चाडहरू दशैं, तिहार, नेपाल सम्बत 1139 र छठ सकिएको यो साता हामी कार्यक्रमको 113औं अङ्क लिएर आएका छौं। चाड पर्वहरूमा पाइने विश्रामले हामीलाई एक किसिमको ऊर्जा दिन्छ। विविध पर्वहरू सकिएको यो साता पनि हामी मानसिक स्वास्थ्यका क्षेत्रमा केही गर्न यहाँहरूमा उत्प्रेरणा जगाउने ऊर्जा लिएर आएका छौं। कार्यक्रममा हामी मानसिक स्वास्थ्यका क्षेत्रमा भए गरेका उपलब्धिहरू, यसमा हुन बाँकी कामहरूका बारेमा सरकारवाला निकायहरूलाई झकझकाउने प्रयास गर्दै आएका छौं। यस क्रममा यहाँले हामीलाई सदाझै रेडियो सुनेर साथ दिइराख्नु भएकै छ। आशा छ आज पनि करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौं। कार्यक्रममा आज हामी संघ, प्रदेश र स्थानीय तहले आगामी आर्थिक वर्षका लागि तर्जुमा गर्न लागेको कार्यक्रम र त्यसमा सरकारवाला निकायको सहभागिताका बारेमा कुराकानी गर्दैछौं। कार्यक्रमका अघिल्ला अङ्कहरूमा हामीले स्थानीय तहले मानसिक स्वास्थ्यका बारेमा आफ्ना आगामी आर्थिक वर्षका कार्यक्रममा समावेश गर्न गरेका बाचा र प्रतिबद्धताहरूलाई प्रस्तुत गरेका थियौं। स्थानीय तहदेखि संघीय सरकारले पनि आगामी आर्थिक वर्षका लागि नयाँ कार्यक्रमहरू तर्जुमा गर्ने समय सुरु हुन लागिसकेको छ। यस्तोमा हामीले आफ्नो क्षेत्र र स्थानबाट खबरदारी गर्न जरुरी छ। अझ मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने यो अझ जरुरी छ। स्थानीय तहबाटै नीति र कार्यक्रम निर्माण गर्ने बेलामा मानसिक स्वास्थ्य समस्यालाई सम्बोधन गर्न सकिए त्यसले दिने नतिजा फरक हुनेमा कुनै दुविधा छैन। यही महत्त्वलाई बुझेर हामीले अघिल्ला वर्ष स्थानीय तहका प्रमुख र उपप्रमुखले गरेका बाचा र यो वर्ष उनीहरूले समावेश गर्ने कार्यक्रमका बारेमा चर्चा परिचर्चा गरेका छौं। विश्व स्वास्थ्य संगठनका अनुसार मानसिक रोगीलाई समाजले हेला गर्ने भएकाले धेरै मानिसहरू यसको उपचार गर्न हिचकिचाउँछन्। संसारभरिका लाखौं मानिसहरू मानसिक समस्याबाट पिरोलिएका छन्। यसले तिनीहरूको घर परिवारलाई पनि असर पुर्याएको छ। हरेक 4 जनामा 1 जनालाई आफ्नो जीवनको कुनै न कुनै समयमा मानसिक रोगले सताउँछ। धेरै मानिसलाई लाग्ने मानसिक रोग डिप्रेसन हो, साथै वास्तविकता ठम्याउन नसक्ने स्थिति जसलाई स्किजोफ्रेनिया भनिन्छ अनि भावनालाई नियन्त्रण गर्न नसकिने स्थिति जसलाई बाइपोलर डिसअर्डर भनिन्छ। यी रोगहरू गम्भीर प्रकारका मानसिक रोगहरूमा पर्छन्। मानसिक रोगले धेरै जनालाई असर गरे तापनि प्राय मानिसहरूले यस रोगलाई लुकाउँछन्, उपचारको व्यवस्था गर्छन्। साथै यस्ता रोग लागेकाहरूलाई मानिसहरूले गर्ने गरेको पाइएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। मानसिक रोगको उपचार गर्न सकिने भए तापनि गत वर्ष अमेरिकामा मात्र लगभग 60% वयस्कले र 8 देखि 15 वर्षका झण्डै 50% युवाहरूले मानसिक रोगको उपचार पाएनन् भनेर नेशनल अलायन्स अन मेन्टल इलनेस भन्ने संस्थाले रिपोर्ट गरेको छ। मानसिक समस्याको समाधानका लागि हामी आफै पनि तयार हुनुपर्छ। त्यसका लागि केही उपायहरू छन्, जस्तो कि मानसिक स्वास्थ्य विशेषज्ञले बताए अनुसारै उपचार गर्नु काम पहिलो हो। एकै दिनमा धेरै काम भ्याउने कोसिस नगर्नुहोस्। सन्तुलित रहनुहोस्। मानसिक स्वास्थ्य सँगै शारीरिक स्वास्थ्यको पनि ख्याल गर्नुहोस्। पर्याप्त मात्रामा सुत्नुहोस्। हरेक दिन आराम गर्नका लागि समय निकाल्नुहोस्। पोषणयुक्त र सन्तुलित खाना खानुहोस्। मद्यपान र डाक्टरले सिफारिस नगरेको औषधि धेरै सेवन नगर्नुहोस्। एक्लै नबस्नुहोस्। तपाईको हेरविचार गर्ने र तपाईले भरोसा गर्ने मानिसहरूसित समय बिताउनुहोस्। यी र यस्ता केही कामहरू आफ्नो तहबाट गर्नु भएमा मात्रै पनि तपाई मानसिक स्वास्थ्य समस्याको जोखिमलाई कम गर्न सक्नुहुन्छ। यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो। साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो। साथै सरकारवाला निकायलाई घचघचाउने पनि गर्छौं र उनीहरूलाई जवाफदेही बनाउने पनि हामी प्रयास गर्छौं। आशा गरौं अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौं। कार्यक्रममा आज हामी संघीय सरकारले आगामी आर्थिक वर्षका लागि निर्माण गर्न लागेको स्वास्थ्य सम्बन्धी कार्यक्रम, त्यसमा मानसिक स्वास्थ्यको हिस्सा र कार्यक्रम निर्माण गर्दा सरकारवालासँग गरिने छलफल र परामर्शका बारेमा कुराकानी गर्दैछौं। यसका लागि हामीले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन शाखाका प्रमुख डाक्टर अर्जुन प्रसाद सापकोटासँग कुराकानी गरेका छौं। उहाँसँगको कुराकानीको अंश अबको क्रममा।
डाक्टर साहब, जनस्वास्थ्य सेवा ऐन 2075ले आकस्मिक स्वास्थ्य सेवाको परिभाषा गर्दा मानसिक स्वास्थ्यलाई पनि राखेको छ। फेरि ती सेवा स्थानीय तहबाटै उपलब्ध गराउने भनिएको छ। संरचनागत रूपमा ती सेवाहरू स्थानीय तहबाट उपलब्ध गराउन सक्ने अवस्था छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै जनस्वास्थ्य सेवा ऐनले आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवाका विषयलाई प्रमुख रूपमा उठाउँदै अन्य स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने विषयमा थुप्रै प्रावधानहरू राखेको छ। त्यस क्रममा आधारभूत स्वास्थ्य सेवाभित्र मानसिक स्वास्थ्य सेवा पनि हामीले समावेश गरेका छौँ। हामीले आधारभूत स्वास्थ्य सेवाभित्र मानसिक स्वास्थ्य सेवालाई पनि राखेर त्यसको आधारभूत स्वास्थ्य सेवाको प्याकेज निर्माण गरेर त्यो चाहिँ अहिले स्वीकृतिको चरणमा स्वास्थ्य मन्त्रालयमा रहेको छ र त्यो स्वीकृत भएर आइसकेपछि त्यसमा मुख्य रूपमा रहेका जस्तो डिप्रेसन भनौँ, एन्जाइटी भनौँ, साइकोसिस भनौँ, यस्ता अत्यन्त कमन रूपमा रहेका विषयहरूमा स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाबाट पनि उपचार गर्न सक्ने गरी व्यवस्था गरिएको छ। त्यसमा केही विषयहरू जुन स्थानीय तहमा रहेका स्वास्थ्य संस्थामा रहेका कर्मचारीहरूले उनीहरूको त्यो निदान अथवा त्यो रोग छुट्याउन सक्दैनन्, त्यस्ता विषयहरूमा केन्द्रीय अस्पतालहरूमा उपचार भएर गइसकेका बिरामीहरूलाई राज्यबाट प्राप्त हुने निःशुल्क औषधि उनीहरूले रिफिल गरिदिने, भनेको औषधि सकियो भने औषधि त्यहाँ गएर लिन सक्ने र स्वास्थ्य सम्बन्धी सल्लाह दिन सक्ने व्यवस्था गरिएको छ र केही हदसम्म स्थानीय तहबाटमै रहेका स्वास्थ्य कर्मीहरूले पनि उपचार गर्ने व्यवस्था गरिएको छ। तर यो अत्यन्त चुनौतीपूर्ण छ। यसमा स्वास्थ्य कर्मीलाई तालिमको आवश्यकता र औषधिको व्यवस्थापन लगायतका कुराहरूमा थुप्रै काम गर्न बाँकी छ। हजुर, यहाँले भनिहाल्नुभयो अब चुनौतीका कुराहरू। मानसिक स्वास्थ्य समस्याको कुरामा स्थानीय तहमा उपचार गराउन अझै पनि समस्या देखिएको छ। जस्तै दक्ष जनशक्ति र चिकित्सकको मात्रै अभाव हो या अन्य समस्या पनि छ? प्रमुख चुनौती नै दक्ष जनशक्ति र चिकित्सकै अभाव हो। तपाईँले अहिले अधिराज्यभरि नै हेर्नुभयो भने केन्द्रीय अस्पताल बाहेकका जिल्ला अस्पतालहरूमा समेत पनि मानसिक स्वास्थ्य विज्ञ रहेको अवस्था छैन। एकदम रिजनल लेभलहरूमा मात्रै कार्यरत भएको हुनुहुन्छ र त्यो बाहेक अहिले हामीले त्यस्तो प्रकारले मानसिक स्वास्थ्यको लागि उपचार गर्न सक्ने गरेर केही हदसम्म विगतका वर्षहरूमा एनजिओ आइएनजिओको सहयोग लिएर केही स्वास्थ्य कर्मीहरूलाई तालिम सञ्चालन गरेर निश्चित जिल्लाहरूमा मात्रै त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेको अवस्था छ। नभए अन्य जिल्लाहरूमा त्यसलाई व्यापक रूपमा तालिम, औषधि लगायतका कुराहरू व्यवस्थापन गरि नसकेको अवस्थाले चाहिँ चुनौतीपूर्ण रहेको हो। जनस्वास्थ्य सेवा ऐनले सेवाग्राहीको गोपनीयताको पनि कुरा गरेको छ। जस्तो हामी कहाँ मानसिक स्वास्थ्य समस्याबाट पीडित भएर उपचारका लागि स्वास्थ्य संस्थामा जाने बिरामीहरूको गोपनीयता भङ्ग हुने डरले पनि आफ्नो समस्या लुकाउनेको संख्या बढी छ भनिन्छ। यसमा कतिको सत्यता देख्नुहुन्छ? वास्तवमै यो यहाँले उठाएको प्रश्नमा सत्यता छ र हामीले अहिले मानसिक रोगी मात्रै होइन, कुनै पनि रोगी स्वास्थ्यमा आइसकेपछि उपचारको क्रममा ऊ आइसकेपछि चाहे जस्तो सुकै रोगी भए पनि उसले आफ्नो गोपनीयता कायम राख्दै उसलाई चाहिँ उपचार दिनुपर्ने हामी चाहन्छौँ र त्यो रूपमा हामीले हालसालै स्वास्थ्य चौकीदेखि केन्द्रीय अस्पतालसम्मको मिनिमम सर्भिस स्ट्यान्डर्ड समेत पनि तयार गरेर त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यसको मुख्य उद्देश्य चाहिँ सकेसम्म बिरामीलाई हामीले ओपिडी सेवा कस्तो हुने, बिरामीले सेवा दिनको लागि चाहिने ओपिडी सेवामा गोपनीयता कसरी कायम गर्न सकिन्छ, काउन्सेलिङका कुराहरूमा त्यसलाई चाहिँ परामर्श दिने कुराहरू कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि उल्लेख गरेका छौँ र यो चाहिँ अहिलेको अवस्थामा चुनौतीपूर्ण रहेको र सेवा दिन कठिनाइ रहेको, त्यसले गर्दा बिरामीहरूलाई चाहिँ साँच्चीकै समस्या परिरहेको चाहिँ यथार्थता हो। डाक्टर साहब, अब केही बेर कुरा गरौँ मन्त्रालयले निर्माण गर्ने कार्यक्रमहरूको बारेमा। आगामी आर्थिक वर्षका लागि कार्यक्रम निर्माण हुने चरण सुरु भइसक्यो। हामी कहाँ सरकारवाला निकायसँग समन्वय गरेर कार्यक्रम निर्माण गर्ने परिपाटी छैन। यसमा तपाईँको अनुभव कस्तो छ? सरकारसँग समन्वय गरेर कार्यक्रम सञ्चालन गर्ने चलन छैन भन्नलाई त अलि नमिल्ला, तर चाहिँ कस्तो भने जुन एउटा कार्यक्रम
को महत्त्व, त्यसको गहनता, त्यसको विषय विज्ञताको रूपमा हामीले कार्यक्रम सञ्चालन गर्छौँ। जस्तै म यहाँलाई एउटा उदाहरण देऊ, औषधि खरिद भनेर चाहिँ हामीलाई यति औषधि खरिद गर्नु पर्ने छ भनेर हामीले माग गर्यौँ भने त्यति नै बजेट चाहिँ प्राप्त नहुने र त्यसलाई चाहिँ महत्त्व नदिने जस्ता कुराहरू चाहिँ छन् र त्यो चाहिँ नि सम्बन्धित शाखा, सम्बन्धित महाशाखाबाट नै मागेर त्यसलाई चाहिँ नि एउटा कर्मिक रूपमा अगाडि लगिन्छ। तर कार्यान्वयनको अन्तिम निर्णय गर्ने बेलामा अर्थ मन्त्रालय लगायतकामा छलफलका क्रममा स्वास्थ्यका कार्यक्रमहरूलाई चाहिँ ओझेलमा पारेको चाहिँ हो। सरकारवाला निकायसँग समन्वय गर्ने चाहिँ गरिएको छ। सरकारवालासँग त कार्यक्रमहरू बनाउँदा हामी नै तयार गर्छौँ, कर्मचारी नै संलग्नता रहेर हामीलाई सोधेर त्यसको आवश्यकता अनुसार कार्यक्रमहरू निर्माण गर्ने, छलफल गर्ने एउटा प्रक्रियागत रूपमा अगाडि बढ्ने गरेको चाहिँ व्यवस्था चाहिँ छ। यहाँले यसो भनिरहँदा सरकारवाला निकायले नै साथमा नलिई बनाएको कार्यक्रमको कार्यान्वयनको प्रश्न एकातिर उठिरहेको छ, तर अर्कोतिर पनि उनीहरूले अपनत्व नलिएको कार्यक्रमको प्रभावकारिताको प्रश्न उठिरहेको छ। त्यस्तै मानसिक स्वास्थ्यको सन्दर्भमा यो कतिको लागू भएको यहाँले पाउनुहुन्छ? मानसिक स्वास्थ्यको विषयमा राज्यले योभन्दा पहिला त्यति महत्त्व दिएर त्यसरी सरकार स्तरबाट नै कार्यक्रमहरू सञ्चालन गरेर त्यसलाई चाहिँ औषधि लगायतका विषय कुराहरूमा त्यति ध्यान नपुगेको पक्कै पनि हो। र अहिले चाहिँ नि मानसिक स्वास्थ्य नीति, त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ नि हेर्ने शाखा, त्यसमा चाहिँ नि काम गर्ने, कार्यक्रमहरू बनाउने जस्ता कुराहरू चाहिँ नि अहिले आएर मात्रै अगाडि बढेका छन्। विगत वर्षमा चाहिँ धेरै पछाडि छ मानसिक स्वास्थ्य। कार्यक्रम निर्माण गर्दा बिरामीको मात्रै होइन, यही क्षेत्रमा कार्यरत गैर सरकारी संस्था र विज्ञहरूको पनि सल्लाह सुझाव सङ्कलन गर्नुपर्छ। यहाँले अघि नै आइएनजिओसँग सहकारीको कुरा त गरिसक्नु भयो होइन? यहाँलाई यो बारेमा चाहिँ के लाग्छ? वास्तवमै हो, अहिले चाहिँ तपाईलाई वास्तवमै भनौँ स्वास्थ्य क्षेत्रमा स्वास्थ्य सेवा दिने क्रममा नेपाल सरकारको तर्फबाट र त्यस्तै गरेर प्राइभेट अस्पताल लगायत विभिन्नमा उसबाट चाहिँ सेवा दिनेको हाराहारी बराबरी नै छ। त्यसले गर्दा र त्यस्तै गरेर नेपाल सरकारले आफूले तत्काल कायम गर्न नसकेका पाइलट टिमको रूपमा रहेका मानसिक स्वास्थ्य जस्ता विषयहरू विगतका वर्षहरूमा गैर सरकारी संस्थाहरू मार्फत ती कार्यक्रमहरू सञ्चालन भएको अवस्था हो। र अहिले चाहिँ त्यसलाई चाहिँ नि हामीले कार्यक्रम बनाउँदा अथवा त्यसलाई अगाडि बढाउँदा अहिले चाहिँ हामी त्यसमा समावेश गर्ने एउटा परिपाटीको विकास चाहिँ गरेका छौँ। विगत वर्षमा चाहिँ कमी थियो। अब हामी केही बेर स्थानीय तहकै कुरा गरौँ। मानसिक स्वास्थ्यको सन्दर्भमा कुरा गर्दा बिरामीको उपचारमा मात्रै होइन, उनीहरूको पुनर्स्थापनामा पनि भूमिका निर्वाह गर्नुपर्ने हुनसक्छ। हाम्रो स्थानीय तह त्यतातर्फ कतिको सक्षम भएको पाउनुहुन्छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मानसिक रोगीको अवस्था र उनीहरूलाई पुनर्स्थापना गर्ने कुराहरू, यो विषयमा अत्यन्त राज्यको तर्फबाट आफ्ना कार्यक्रमहरू चाहिँ भर्खर विकास चरणमा रहेको र कार्यक्रमहरू विगतमा चाहिँ नभएको अवस्था छ। मैले तपाईँलाई एउटा सामान्य उदाहरण दिउँ। अहिले चाहिँ चाहे हिंसा पीडित अथवा अन्य लैङ्गिक हिंसा पीडित भएर तिनीहरू आएका बिरामीहरूलाई राख्न पुनर्स्थापना गर्नको लागि चाहिँ एउटा चाहिँ सेफ हाउसको विकास गर्ने क्रममा चाहिँ केही लिमिटेड जिल्लाहरू 22-25 जिल्लाहरूमा त्यसको चाहिँ स्थापना भएको र सुरुवात भएको छ। तर त्यो चाहिँ नि केवल चाहिँ हिंसा पीडित भएर अथवा मानसिक रोगी अरू कुनै कारणले आएको महिलाहरूको लागि मात्रै भनेर विकास गरिएको छ। अन्य बिरामीको लागि त्यो पुनर्स्थापना सम्बन्धी काम हुन सकेको छैन। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन शाखाका प्रमुख डाक्टर अर्जुन प्रसाद सापकोटा र उहाँसँग हामीले प्राथमिक तहबाटै मानसिक स्वास्थ्य समस्यामा परेका बिरामीलाई दिइने उपचार सेवाका बारेमा कुराकानी गर्यौं। कार्यक्रममा उहाँसँगको कुराकानीलाई निरन्तरता दिने नै छौं। अहिलेलाई बेला भएको छ छोटो व्यापारिक सन्देशको। तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोशिश।
व्यापारिक सन्देशपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो मानसिक स्वास्थ्यमा कोशिश रेडियो कार्यक्रममा आज हामी आगामी आर्थिक वर्ष संघीय सरकारले निर्माण गर्न लागेको स्वास्थ्य सम्बन्धी कार्यक्रम, त्यसमा सरकारवाला निकायसँगको समन्वयका बारेमा कुराकानी गरिरहेका छौँ। त्यसैका लागि हामीले स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन शाखाका प्रमुख डाक्टर अर्जुन प्रसाद सापकोटासँग कुराकानी गरेका छौं। सोही कुराकानीको अंश अबको क्रममा। मानसिक स्वास्थ्यकै समस्या भएका बिरामीलाई स्वास्थ्य केन्द्रसम्म ल्याउने एकातर्फ समस्या छ, अर्कोतर्फ बिरामीहरू र उनीहरूका आफन्त पनि खुलेर यसबारे भन्दैनन्। यस्तोमा मन्त्रालय, स्थानीय तह र यसमा कार्यरत सङ्घ संस्थाहरूको भूमिका कस्तो हुनु पर्ला? अहिलेको परिस्थितिमा रोगको मोर्बिडिटी भन्छौँ हामी, रोगको प्रकारहरूको चाहिँ कुन अवस्था कुन ट्रेनमा गएको छ भनेर एनालाइसिस गर्ने क्रममा हामी कहाँ स्वास्थ्य संस्थामा उपचार गर्न आउने बिरामीहरू पहिला चाहिँ इन्फेक्सियस डिजिजहरू, झाडा पखाला लगायतका कुराहरूमा बढी जोड दिनु पर्थ्यो भने अहिले मानसिक रोगीहरू बढी आएको तथ्याङ्कले देखाएको छ र त्यो आधारमा हामीले त्यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने हिसाबमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो धारणा बनाएर नीति बनाएर अब कार्यक्रम बजेट चाहिँ निर्माण गर्न लागेको अवस्था चाहिँ हो, विगतमा चाहिँ थिएन। डाक्टर साहब, यहाँ स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन शाखा प्रमुख, यो शाखाले आधारभूत र आकस्मिक सेवामा निःशुल्क औषधि वितरणका लागि कार्य गर्दै आइरहेको छ। त्यसमा पनि मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरूलाई उपचारमा औषधिको वितरण कसरी भइरहेको छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले निःशुल्क स्वास्थ्य उपलब्ध गराउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय अनुसार निःशुल्क स्वास्थ्य कार्यक्रमहरूमा विगत वर्षदेखि सुरुवात भएर अस्पताल स्तरमा 100 प्रकारका, त्यस्तै गरेर प्राथमिक स्वास्थ्य केन्द्रहरूमा 58 प्रकारको र स्वास्थ्य चौकीहरूमा करिब 36 प्रकारका निःशुल्क औषधिहरू चाहिँ नि कायम गरेर ती औषधिहरू बिक्री वितरण गरेको अवस्था थियो र त्यो बनाउँदा पनि धेरै औषधिहरू मानसिक रोगीको लागि आवश्यक पर्ने औषधिहरू नसमेटिएको महसुस भएर पछि चाहिँ केही औषधिहरू चाहिँ नि अहिले थप गरेर त्यसलाई चाहिँ नि अगाडि बढाए। जुन 100वटा औषधि हामी निर्माण गर्यौँ त्यो बनाउने क्रममा चाहिँ मानसिक रोगीहरूलाई चाहिने औषधिहरू पनि केही थप गरेको अवस्था चाहिँ छ र तिनीहरू चाहिँ प्राप्त मात्रामा पुर्याउन सकिएको अवस्था चाहिँ छैन। संविधानमा पनि मौलिक हकभित्र यो व्यवस्था लागू भइरहेको छ, यो व्यवस्था लागू गरिएको छ, तर राज्यले चाहिँ के गर्दै आइरहेको छ? राज्यले निःशुल्क रूपमा औषधि लगायतका विषयमा सेवा दिने क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अगाडि बढिरहेको अवस्थामा अहिले यो वर्षमा जुन हामी अहिले यो फेडरल स्ट्रक्चरमा जुन गयौँ त्यो गइसकेपछि अहिले हामीलाई झनै चुनौती थपिएको छ। औषधिको खरिद चाहिँ र बिक्री वितरण गर्ने काममा स्थानीय तहको भूमिका बढिरहेको छ र त्यो काममा उहाँहरूले त्यसलाई प्राथमिकता दिएर त्यस्ता औषधिहरू राख्नुपर्ने, खरिद गर्नुपर्ने, मौजात गर्नुपर्ने स्थिति सिर्जना भएको छ र हामीले अहिलेसम्मको स्थिति हेर्दा यो क्षेत्रमा र औषधिको क्षेत्रमा यदि बेलैमा केन्द्रीय सरकार, प्रदेश स्तरको सरकार र स्थानीय सरकारले सोच्न सकेन भने ठुलो समस्या आउने, ठुलो ग्याप आउन सक्ने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा हामी त्यो सम्बन्धी चाहिँ कोअर्डिनेसन गर्ने कामहरूमा पनि लागिरहेका छौँ। डाक्टर साहब, कतिपय स्थानीय तहहरू अझ विशेष गरी नगरपालिकाहरूमा वडा कार्यालयहरूमा पनि स्वास्थ्य चौकी नभएर कम्तीमा पनि 3 घण्टा 4 घण्टा पैदल हिँड्नुपर्ने अवस्थामा उपचार भइरहेको हामीले सुन्दै आइरहेका छौँ, हामीले समाचार पनि प्रसारण गरिरहेका छौँ। यस्तो अवस्थामा राज्यबाट आधारभूत तथा आकस्मिक सेवाको उपचार निःशुल्क, औषधि निःशुल्क पाउनुपर्ने जनताले 3 घण्टा हिँड्दा पनि पर्याप्त सेवा सुविधा पाउन सकेका छैनन्। यस्तो अवस्थामा यहाँले भन्नुभयो जस्तै सबै कुराहरू, सेवा सुविधाहरू प्रभावकारी हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? चुनौती स्वास्थ्य क्षेत्रमा छन् र अहिले फेडरल स्ट्रक्चरमा गइसकेपछि तपाईँले भने जस्तै गरेर करिब हामीसँग डाटा उपलब्ध भइसकेको छ
2300 वडाहरूमा अहिले स्थानीय तहहरूमा रहेका वडाहरूमा स्वास्थ्य चौकीहरू नरहेको भन्ने तथ्याङ्क आइसकेको छ। त्यस क्रममा यो आर्थिक वर्षमा नि 1200 त्यस्ता स्थानहरूमा स्वास्थ्य चौकीहरू तुरुन्तै अगाडि बढ्ने प्रकारले बनाउने र त्यसमा चाहिँ दरबन्दी लगायतका कुराहरूलाई चाहिँ अगाडि बढाएर त्यसमा स्वास्थ्य सेवा दिने प्रकारको निर्णयहरूको प्रक्रिया अगाडि बढिसकेको छ। केही समयमा नै तपाईँले यो निर्णय पाउनुहुनेछ र त्यस्तै गरेर बाँकी रहेकामा पनि तत्कालै त्यसलाई चाहिँ नि स्थापना गर्ने प्रकारको राज्यको सोच रहेको मैले यहाँलाई जानकारी गराउन चाहे। ती स्थानमा मानसिक स्वास्थ्यका लागि चाहिँ केही पहल हुन सक्छ? अहिलेको संरचनाको आधारमा हामीले स्वास्थ्य यो चाहिँ आधारभूत स्वास्थ्य सेवा जुन प्याकेज निर्माण गरेका छौँ, त्यो आधारभूत स्वास्थ्य सेवा प्याकेज भनेकै स्थानीय तह एउटा गाउँमा अहिले सञ्चालन रहेका स्थानीय तह अन्तर्गत सञ्चालन रहेका स्वास्थ्य चौकी प्राथमिक स्वास्थ्य केन्द्रहरूबाट दिने सेवाहरूलाई केन्द्रित गरिएको छ। ती सेवाहरू सबै स्वास्थ्य चौकीमा समान रूपमा चाहिँ प्रभाव हुने व्यवस्था मिलाउने प्रक्रिया हामीले थालनी गर्दैछौँ। अब अन्त्यमा यहाँको कार्यालयका तर्फबाट मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि यहाँले के भन्न चाहनुहुन्छ? वास्तवमै मानसिक रोगीहरूको सङ्ख्या दिनादिन बढ्दैछ। राज्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यो कुरामा सचेत छ र आगामी दिनहरूमा यसलाई चाहिँ चाहिने आवश्यक औषधिहरू, चाहिने तालिमहरू लगायतका कुराहरूमा अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका यस सम्बन्धी शाखाहरू पनि निर्माण गरेर त्यसमा चाहिँ कामहरू थालनी हुँदैछ र अलिकति के भने त्यो सेक्टरमा काम गर्ने अहिले विभिन्न रहेका एनजिओहरूले पनि थुप्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म तपाईँको यो रेडियो मार्फत विशेष धन्यवाद दिन चाहन्छु र अझै पनि राज्यलाई आफ्नो स्थानबाट घचघचाउने काम पनि सँगसँगै गरिदिनु हुन अनुरोध गर्छु र आगामी दिनहरूमा कम्तीमा पनि स्थानीय तहसम्म पनि बिरामीले एउटा रोगी चाहिँ उपचार सामान्य मानसिक रोगी चाहिँ उपचार पाउने व्यवस्था चाहिँ हामी आधारभूत सेवा मार्फत गर्दैछौँ भन्ने जानकारी गराउन चाहन्छु। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखा अन्तर्गत आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन शाखाका प्रमुख डाक्टर अर्जुन प्रसाद सापकोटा र उहाँसँग हामीले प्राथमिक तहबाटै मानसिक स्वास्थ्य समस्यामा परेका बिरामीलाई दिइने उपचार र सेवाका बारेमा कुराकानी गर्यौं। कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरू पनि विस्तार गर्दै आएको छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम मंगलबार जनस्वास्थ्य सेवा केन्द्र च्यामासिङमा दिउँसो 1:30 देखि 4 बजेसम्म सेवा दिने गरिएको छ। तपाईका लागि अहिले बजिरहेको रेडियो कार्यक्रमबाट जानकारी मात्र होइन, आफ्ना सेवाहरू पनि कोसिसले विस्तार गर्दै लगेको छ। यही क्रममा तनहुँ जिल्लाको दमौली अस्पतालमा पनि प्रत्येक महिनाको पहिलो र तेस्रो आइतबार बिहान 11 देखि 3 बजेसम्म उपचार सेवा दिँदै आएको छ। समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सड़कमा भौतारी रहेका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै 2वटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। कोसिस रेडियो कार्यक्रम तपाईको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो। आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्। हामीलाई चिठी पठाउने ठेगाना हो कोसिस राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन, पोस्ट बक्स नम्बर 8975, EPC 2706, ललितपुर, नेपाल। यदि तपाईँ हामीलाई इमेल मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो info@kosishnepal.org, info@kosisnepal.org। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो। अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ। आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मी प्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्। जाँदा जाँदै एउटा कुरा सम्झिहालौं, तपाईका प्रश्न र जिज्ञासा हामी सम्बन्धित डाक्टरसँगको परामर्शमा हरेक
महिनाको अन्तिम शुक्रबार प्रस्तुत गर्दै आएका छौं। तपाईँ आफ्ना मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्र पठाउन नभुल्नुहोला भन्ने अनुरोध पनि गर्छौं हामी। तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।